हेलो एवरीवन, नमस्ते सबैलाई। तपाईहरुलाई स्वागत छ मेरो युट्युब च्यानल मात्रिका मिडियामा। आज हामी कुरा गर्न गइरहेका छौँ निकै छोटो समयमा नै आफ्नो कलाकृतिबाट सबै दर्शकको दिल जित्न सफल एकदम फेमस तथा प्रचलित हास्य टेलिसिनेमा सक्किगोनी तथा भद्रगोलमा निकै हामी दर्शकलाई हँसाउनुभएका कलाकारिता तथा अभिनेता कुमार कट्टेल जिग्री ब्रोको बारेमा आज हामी उहाँको लाइफ स्टाइल, जीवनी, एज, क्वालिफिकेसन, फ्यामिली, घर तथा विभिन्न कुराको कुरा गर्नेछौँ। त्यसैले उहाँको सबै लाइफ स्टाइल जान्नको लागि यो भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। र अहिलेसम्म हजुरहरूले मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ या अहिलेसम्म मेरो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने तल रातो बटन लेखेको सब्सक्राइब बटनलाई क्लिक गरेर साथमा रहेको बेल घन्टी पनि दबाइदिनुहोला, किनभने म हजुरहरूलाई यस्तै लाइफ स्टाइल भिडियोहरू ल्याउने गर्दछु। अब सुरु गरौँ आजको भिडियो। उहाँको रियल नेम रहेको छ कुमार कट्टेल, र उहाँका निक नेम तथा उहाँको केही पपुलर नेम रहेका छन् जिग्री ब्रो, र उहाँको डेट अफ बर्थ रहेको छ 1989 जुलाई 7। र उहाँको अब कुरा गरौँ उहाँको एजको बारेमा। उहाँको उमेर अहिले 2021 को हिसाबले भन्नुपर्दा उहाँ अहिले 31 इयर्सको भइसक्नु भएको छ। अब कुरा गरौँ उहाँको बर्थ प्लेसको बारेमा। उहाँको बर्थ प्लेस रहेको छ सोलुखुम्बु, नेपाल। अब कुरा गरौँ उहाँको होमटाउनको बारेमा। कुमार कट्टेलको होमटाउन रहेको छ गौरवधारा धमक झापामा रहेको छ उहाँको होमटाउन। अब कुरा गरौँ उहाँको करेन्ट रेसिडेन्ट अहिलेको स्थायी बासस्थानको बारेमा। उहाँको अहिलेको स्थायी बासस्थान रहेको छ काठमाडौँ, नेपाल। उहाँ नेसनालिटीले भने नेपालीस पर्नुहुन्छ। उहाँको रिलिजनको कुरा गर्दा उहाँ अहिले हिन्दू नै हुनुहुन्छ। अब कुरा गरौँ कुमार कट्टेल जिग्री ब्रोको प्रोफेसनको बारेमा। उहाँ प्रोफेसनमा हुनुहुन्छ मोडेल, कमेडियन, एक्टर तथा अभिनेता हुनुहुन्छ उहाँको प्रोफेसन। अब कुरा गरौँ उहाँको हाइट, वेट, हेयर कलर, आई कलरको बारेमा। उहाँको हाइट रहेको छ 5 फिट 6 इन्च, र उहाँको वेट रहेको छ 67 केजी, र उहाँको हेयर कलर र आई कलर भने ब्ल्याक रहेको छ। अब कुरा गरौँ कुमार कट्टेलको स्कुलको बारेमा। उहाँ कुन स्कुलमा पढेर अहिले यत्रो हुनुभएको भनेर। कुमार कट्टेलको स्कुलमा पढ्नुभएको नाम रहेको थियो श्री शारदा हायर सेकेन्डरी स्कुल, र उहाँले कलेज आफ्नो करियर त्रिभुवन युनिभर्सिटीबाट दिनुभएको थियो कलेजमा। र अब कुरा गरौँ उहाँको फ्यामिलीको बारेमा। उहाँको फ्यामिलीमा एउटा ब्रदर हुनुहुन्छ जसको नाम रहेको छ सीताराम कट्टेल धर्म, सबै उनलाई त चिन्नुहुन्छ होला। उहाँ एउटा समाजसेवी, कमेडियन, एक्टर हुनुहुन्छ, र उहाँकी एउटी भाउजू पनि रहेकी छन् जसको नाम रहेको छ कुञ्जना घिमिरे। उहाँलाई सबैले हजुरहरूले सुन्तली भनेर चिन्नुहुन्छ होला। उनी पनि एउटी समाजसेवी कमेडियन एक्टर रहेकी छिन्। र अब कुरा गरौँ कुमार कट्टेल जिग्री ब्रोको हबिजको बारेमा। उहाँको हबिजको कुरा गर्दा उहाँ एक्टिङ, डान्सिङ, ट्राभलिङ, रिसर्चिङमा उनको हबी रहेको छ। अब कुरा गरौँ उहाँको फेभरेट फुडको बारेमा। कुमार कट्टेलको फेभरेट फुड रहेको छ मोमो, लोकेश जिगान आदि। अब कुरा गरौँ कुमार कट्टेलको फेभरेट एक्टरको बारेमा। उहाँको फेभरेट क्यारेक्टरको रूपमा रहेका छन् मदन कृष्ण श्रेष्ठ तथा हरिवंश आचार्य। अब कुरा गरौँ कुमार कट्टेलको फेभरेट सिङ्गरको बारेमा। कुमार कट्टेलको फेभरेट सिङ्गरमा हुनुहुन्छ कमल खर्ती तथा प्रमोद खलेर। अब कुरा गरौँ कुमार कट्टेलको फर्स्ट सिरियलको बारेमा। कुमार कट्टेलले आफ्नो फर्स्ट सिरियल सुरु गर्नुभएको थियो मेरी भाषीबाट, र उहाँ फेमस भने भद्रगोलबाट हुनुभएको थियो, र अहिले उहाँ लगतै सक्किगोनीमा अभिनेता दिँदै हुनुहुन्छ। अब कुरा गरौँ कुमार कट्टेलको कार कलेक्सनको बारेमा। कुमार कट्टेलसँग फोर्ड इको स्पोर्ट भन्ने कार रहेको थियो, जसको नेपाली बजारमा प्राइस रहेको छ 46.90 लाख। अब कुरा गरौँ कुमार कट्टेलको इन्कमको बारेमा। कुमार कट्टेलको इन्कम रहेको छ 1-2 लाख पर मन्थ, उहाँको एभरेजमा इन्कम रहेको छ। अब कुरा गरौँ कुमार कट्टेलको नेटवर्कको बारेमा। कुमार कट्टेलको नेटवर्क रहेको छ उनको हाउस, ल्यान्ड, भेहिकल तथा अरू प्रोपर्टीलाई समेत इन्क्लुड गरेर उहाँको नेटवर्क रहेको छ 7-9 करोड रुपिस। अब कुरा गरौँ कुमार कट्टेलको स्ट्रगल तथा करियरको बारेमा। सानैदेखि नृत्य, हास्य, अभिनय क्षेत्रमा रुचि राख्ने कुमार कट्टेल अहिलेको पपुलर सिरियल भद्रगोलमा चर्चित भएर अहिले हाल उनी सक्किगनीमा हुनुहुन्छ। पढाइको क्रममा भने डक्टर भन्ने सोच राखेका, एसएलसी लिएपछि साइन्स विषय लिएर पढेका कुमार कट्टेल ल्याब तथा प्र्याक्टिकलको समयमा मनमनी आफू डक्टर नै हुँ भने सोध्दथे। त्यसैले उनी मनमनी आफू डक्टर कुमार कट्टेल भन्दथे। पढ्दा पढ्दै पछि गएर कुमार कट्टेलले जन्डिस भएको कारण उनले बिचैमा कलेज छोड्नु परेको थियो। यसै गरी पछि घरमै बसी
उनी पहिलेको निकै चर्चितमा आएको नेपाली हास्य टेलिश्रृङ्खला टिभीमा सिरियल मेरी बासै हेर्दै थिए, जो उनको आफ्नो दाई केदार प्रसाद घिमिरेको निर्देशनमा थियो। पछि उनलाई पनि केदार प्रसाद घिमिरेले हास्य कलाकृतामा क्षेत्रमा प्रवेश गर भनेका थिए र दाईले पनि कथा लेखनमा राम्रो गर भनेका थिए, तर कुमार कट्टेललाई भने आफूले यही काम गर्न विश्वास नै लागेको थिएन। पछि मेरी बासैमा काम गरेका थिए, तर उहाँको त्यो अभिनयमा प्राय धेरै दर्शकहरूले रुचाइदिएका थिए, तर कुमार कट्टेललाई भने आफू डक्टर नै बन्ने सोच राखेका कारण पछि उनी युके गएर पढ्न गएका थिए। तर त्यति बेला उनलाई थाहा भयो कि कमेडी सिरियल नै उनको करियर बन्न सक्छ भनेर। त्यसैले उहाँले सबैले देश तथा विदेशमा चिनिसकेका उहाँले पछि युकेबाट आफ्नो आधा पढाइ छोडेर नेपाल फर्किएका थिए र कमेडी सिरियललाई नै उनले कन्टिन्यू गरिरहे। पछि भद्रकुल जस्तो नेपाली कमेडी सिरियल उनले निर्माण गरेर उक्त सिरियलमा पाएको मान सम्मानले गर्दा कुमार कट्टेल जिग्री प्रो भनेर सबै नेपाली दर्शकहरूलाई हँसाउँदै सबै नेपाली दर्शकहरूको मन जित्दै सबै नेपाली दर्शकहरूको मनमा बस्न सफल भए र अहिले उनी सक्किगोनि जस्तो नेपालमा को टप नेपाली हास्य श्रृङ्खला जस्तोमा उनी अहिले कार्यरत छन् र सबै दर्शकहरूलाई रुचाइरहेका छन्। जीवनमा जतिसुकै कठिन परिस्थिति तथा जीवनमा जतिसुकै कठिन समय आए पनि उनले कहिले हार मानेन र आफ्नो करियरलाई पनि नै अगाडि बढाइराखे र अहिले उनी यति ठुलो अग्लो ठाउँमा उभिएका छन् जहाँ अहिले अरूलाई उभिन भने गाह्रो हुन्छ। यो त थियो कुमार कट्टेलको केही जीवनी तथा उनको लाइफ स्टाइल। दर्शकबिन, यति समय हेरिदिएकोमा हजुरहरू सबैलाई धन्यवाद दिन चाहन्छु र अन्त्यमा भिडियोको अन्त्यमा म के भन्न चाहन्छु भने यदि हजुरहरू मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ या अहिलेसम्म मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने तल रहेको रातो बटन लेखेको सब्सक्राइब बटनलाई क्लिक गरेर साथमा रहेको बेलघन्टी पनि दबाइदिनुहोला, किनभने म हजुरहरूलाई यस्तै लाइफस्टाइल भिडियो लिएर आउने नै छु। र दर्शकबिन, यदि हजुरहरू कुमार कट्टेलको सच्चा फ्यान हुन्छ भने यो चाहिँ भिडियोलाई एउटा सानो लाइक गरेर एउटा सेयर गर्न पनि नभुल्नुहोला र हजुरहरूको केही सुझाव तथा प्रतिक्रियाहरू रहेका छन् भने तल कमेन्ट बक्स रहेको छ, कमेन्ट गरिदिनुहोला। म अन्य भिडियो बनाउँदा त्यो सुझाव र प्रतिक्रियाहरूलाई सबैलाई अवलोकन गरेर नै बनाउनेछु। तर सबै आजको लागि यति नै।